नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। राष्ट्रपतिद्वारा जारी नयाँ सरकार गठनको समय सीमा समाप्त। प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति देउवाद्वारा प्रधानमन्त्रीको दाबी। एमाले सांसद जयकुमार राईद्वारा पत्र मार्फत राष्ट्रपतिको ध्यानाकर्षण। विपक्षी गठबन्धनले आफ्नो हस्ताक्षर दुरुपयोग गरेको आरोप। अर्थ मन्त्रालयद्वारा शुक्रबारसम्म 5 अर्ब 51 करोड रुपैयाँ भन्दा बढी रकम अस्पतालहरूका लागि सहमति। इजरायल र प्यालेस्टाइन बीच युद्धविराम। युद्धविरामले प्रगतिका लागि राम्रो अवसर प्रदान गरेको अमेरिकी राष्ट्रपति जो बाइडेनको टिप्पणी। र कोलम्बियामा चर्किएको आन्दोलनका कारण कोपा अमेरिका 2021 को आयोजकबाट कोलम्बिया बाहिरियो। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले 153 सांसदको हस्ताक्षर सहित प्रधानमन्त्रीमा दावी गर्नुभएको छ। संविधानको धारा 76 को 5 बमोजिम प्रधानमन्त्री केपी शर्मा ओलीले 153 सांसदको हस्ताक्षर सहित प्रधानमन्त्रीमा दावी गर्नुभएको प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले 153 सांसदको हस्ताक्षर सहितको पत्र राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गर्नु भएको छ। प्रधानमन्त्री ओलीको दावी पत्रमा जसपाका अध्यक्ष महन्त ठाकुर, दलका नेता राजेन्द्र महतो, केपी शर्मा ओली लगायतको हस्ताक्षर रहेको सल्लाहकार रिमालले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय सीमाभित्रै सरकारको दावी गर्न कांग्रेस सभापति शेरबहादुर देउवा सहितका नेताहरू शीतल निवास पुग्नु भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा कांग्रेस माओवादी केन्द्र, जसपा र माधव कुमार नेपाल समूहका 27 सहित 149 सांसदको हस्ताक्षर लिएर राष्ट्रपति समक्ष पुग्नु भएको थियो। माधव कुमार नेपाल समूहका 27 सांसदले साथ दिएको कांग्रेस नेता गगन थापाले जानकारी दिनुभयो। त्यसअघि कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा विपक्षी गठबन्धनको बैठक बसेको थियो। बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, एमाले नेता माधव कुमार नेपाल लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो। विपक्षी गठबन्धनले आफ्नो हस्ताक्षर दुरुपयोग गरेको भन्दै एमाले सांसद जयकुमार राईले राष्ट्रपति समक्ष पत्र दर्ता गर्नुभएको छ। आज दिउँसो विपक्षी गठबन्धनले बुझाएको 149 सदस्यको हस्ताक्षरमा आफ्नो नाम र हस्ताक्षर रहेको भन्दै सुनसरी क्षेत्र नम्बर 1 का एमाले प्रतिनिधि सभा सदस्य राईले राष्ट्रपति विद्यादेवी भण्डारीलाई पत्र मार्फत ध्यानाकर्षण गराउनु भएको हो। राई सहित एमालेका अन्य केही सांसदले हस्ताक्षर दुरुपयोग भएको भन्दै आपत्ति जनाएका छन्। राप्रपाका अध्यक्ष कमल थापाले प्रधानमन्त्रीका लागि आज पेश गरिएका दुवै दावीलाई खारेज गर्न सुझाव दिनुभएको छ। राष्ट्रपति समक्ष दुवै पक्षबाट पेश भएको हस्ताक्षर किर्ते र बहुमत पुर्याउन नसक्ने भएकाले मान्यता नदिई चुनाव घोषणा गर्न थापाले राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गर्नुभएको हो। अध्यक्ष थापाले गाई जात्रा देखाउनु भन्दा चुनावमा जानु उपयुक्त हुने भएकाले जनतालाई विकल्प रोज्न माग गर्नु भएको छ। अध्यक्ष थापाले अब जनतालाई विकल्प खोज्ने अवसर दिनुपर्ने समेत माग गर्नु भएको हो। राप्रपाबाट संसदमा प्रतिनिधित्व गर्ने एकमात्र सांसद राजेन्द्र लिङदेनले भने दुवै पक्षमा हस्ताक्षर गर्नु भएको छैन। नेकपा एमालेको विवाद समाधान गर्न गठित कार्यदलमा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका सांसदहरूको भूमिका माथि प्रश्न उठेको छ। आज सिंहदरबार स्थित अर्थ मन्त्रालयमा बसेको कार्यदलको बैठकमा राष्ट्रिय सभाको उपनिर्वाचनमा पार्टीको उम्मेद्वारलाई मतदान नगरेको तथा प्रधानमन्त्रीमा कांग्रेस सभापति शेरबहादुर देउवालाई समर्थन गरेको भन्दै भूमिकामाथि प्रश्न उठेको हो। बैठकमा नेता नेपाल पक्षका कार्यदलमा सहभागी नेताहरूले पुनः संसद विघटनको आशंका व्यक्त गर्नु भएको थियो। कार्यदल सदस्य प्रदीप गेवालीले संसद विघटन नहुने आश्वासन दिएको बताउनु भयो।
राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा देखिएका परिदृश्यहरू आज सरकार शेरबहादुर देउवालाई सरकार बनाउने सन्दर्भमा माधव नेपाल सहित कतिपय मान्यहरूका हस्ताक्षरका विषयहरू लगायतका विभिन्न प्रश्नहरूमा हामीले छलफलहरू गरेका छौँ। साथीहरूले संसदको विघटन हुने हो कि भन्ने चिन्ता पनि प्रकट गर्नुभएको छ। हामीले संसद विघटन हुँदैन भन्ने कुरामा चाहिँ विभिन्न ढङ्गले त्यो कुरामा आश्वस्त तुल्याउने कोसिसहरू गरेका छौँ। नेता गेवालीले माधव नेपाल समूहका सांसदहरूले देउवालाई प्रधानमन्त्रीमा समर्थन गर्दै हस्ताक्षर गर्नु गम्भीर कुरा भएको टिप्पणी गर्नुभयो। कम्युनिस्ट पार्टीमा त्यस्तो कुराको कल्पना नगरिने भन्दै उहाँले कल्पना बाहिरका विषय उठेका र तिनको समीक्षा गर्दै समाधान गर्ने हर सम्भव प्रयत्नका साथ अघि बढ्ने बताउनुभयो। गम्भीर विषय हो, तर यति हुँदाहुँदै पनि हामी कार्यदलमा रहेको सदस्य हुनुको नाताले र कार्यदलका साथीहरूमा पार्टीभित्रको सङ्कटलाई चाहिँ हर सम्भव तरिकाले समाधान गरेर जानुपर्छ भन्ने भएको नाताले यस विषयमा हामीले गम्भीरतापूर्वक छलफल गरेका छौँ। तर छलफलका सबै कोणहरू म यहाँहरूलाई अहिले बताउन असमर्थ छु। जेसुकै भए पनि यहाँहरूले भन्नुभएको कुरा एकदमै गम्भीर हो। सामान्यतया कुनै पनि दलहरूमा त्यस्ता कुराको परिकल्पना गरिँदैन, झन् कम्युनिस्ट पार्टीमा त त्यो कुराको अपेक्षा, त्यो कल्पनै गरिँदैन, कल्पनाभन्दा बाहिरको कुरा हो। नेकपा एमालेको विवाद समाधान गर्न दुवै पक्षीय सम्मिलित कार्यदल बने पनि बिहिबारको राष्ट्रिय सभा उपनिर्वाचनमा नेता नेपाल पक्षले असहयोग गर्नु र प्रधानमन्त्रीमा विपक्षी दललाई सघाएको घटनाबाट अध्यक्ष ओली पक्षलाई शङ्का पैदा गराएको छ। नेपाली कांग्रेसले राष्ट्रपतिको असंवैधानिक कदमलाई परास्त गर्न अगाडि बढ्ने निष्कर्ष निकालेको छ। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा शुक्रबार बसेको पदाधिकारी बैठकले पछिल्लो पटक पनि प्रधानमन्त्री र राष्ट्रपति मिलेर नेपालको संविधानमाथि जालसाजी गर्ने काम भएको निष्कर्ष निकाल्दै त्यसविरुद्ध एकजुट भएर प्रतिकार गर्ने निर्णय गरेको हो। बैठकले संविधान र लोकतन्त्र रक्षाका लागि अन्य दलहरूसँग छलफल गरेर अघि बढ्ने निर्णय गरेको छ। बैठकपछि सञ्चारकर्मीलाई जानकारी दिँदै वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री र राष्ट्रपतिबाट संविधानमाथि जालसाजी गर्ने काम भएको निष्कर्षका साथ त्यसविरुद्ध एकजुट हुने निर्णय भएको बताउनुभयो। अनुसार अगाडि जान नसकेको हाम्रो ठहर छ। त्यसकारण हामी अन्य दलहरूसँग पनि आजै छलफल हुन्छ। छलफलबाट हामी एउटा निष्कर्ष कसरी अगाडि बढ्ने एउटा रणनीति पनि तय गर्छौँ र सँगसँगै सबै विकल्पमा हामी चाहिँ छलफल गर्छौँ। त्यसैगरी सहमहामन्त्री प्रकाश शरण महतले पटक पटक संविधानको मर्म र भावनालाई कुल्चिने काम सरकारबाट भएको र पछिल्लो घटनाक्रम पनि त्यसकै निरन्तरता भएको भन्दै त्यस विरुद्ध लड्नका लागि दलहरूसँग सबै विकल्पबारे छलफल गर्ने निर्णय बैठकले गरेको बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कानुन व्यवसायीहरू सर्वोच्च अदालत पुगेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 5 अनुसारको नयाँ सरकार गठनका लागि गरेको आह्वान संविधान विपरीत भएको भन्दै अहिलेसम्म सर्वोच्च अदालतमा 6 वटा रिट पेश भएको बताइएको छ। अधिवक्ताहरू कपिल देव ढकाल, सन्तोष भण्डारी, राजकुमार सुवाल र राम बहादुर शाही लगायत 6 जनाले रिट सहित सर्वोच्च अदालत पुग्नु भएको हो। संविधानको धारा 76 को 5 बमोजिम सरकार बनाउन आह्वान गर्दै राष्ट्रपति कार्यालयले बिहिबार राति जारी गरेको सूचना गैर संवैधानिक रहेको रिटमा उल्लेख गरिएको बताइएको छ। जनता समाजवादी पार्टी नेपालले नयाँ सरकार निर्माणमा तटस्थ बस्ने निर्णय भएको छ। आज सिंहदरबारमा बसेको जसपाको संसदीय दलको बैठक पछि बोल्दै जसपा नेपालका अध्यक्ष महन्त ठाकुरले आफूहरू तटस्थ बस्ने तर सरकारको विपक्षमा नभएको बताउनु भएको हो। त्यस्तै सरकार र जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर राजेन्द्र महतो पक्षबीच संविधान संशोधन कार्यदल बनाउने
सहमति पनि भएको उहाँले जानकारी दिनुभयो। संविधान संशोधनको विषयमा जुन हामीमा उठाउँदै आएको थियौँ, आन्दोलन पनि गरेका थियौँ, त्यसमा संशोधन कहाँ कहाँ कति संशोधन गर्नु छ त्यसको लागि एउटा कार्यदलको चाहिँ गठन भएको छ र अन्य मुद्दा जो बाँकी मुद्दा छ रेशम चौधरी लगायत अरू मुद्दाहरू जुन छ त्यसमा पनि कार्य भइरहेको छ। त्यस्तै आज सिंहदरबारमा आफूपक्षीय संसदीय दलको बैठकपछि प्रतिक्रिया दिँदै जसपा नेता राजेन्द्र महतोले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले उठाएको माग र मुद्दा सम्बोधन गर्न तयार रहेको बताउनुभयो। देश र जनताको हितमा हुनुपर्छ, पदको लागि होइन, कुर्सीको लागि होइन। त्यो चाहिँ हामी प्रश्न छौँ। हामी त्यसको लागि कहिले पनि जनताको म्यान्डेटलाई र त्यो कुनै प्रकारको त्यस्तो अवसर चाहिँ पदको लागि प्रयोग गर्ने होइन। माग र मुद्दा, जनताको सवाल, अधिकार पहिचान, सुशासन र समृद्धि जुन सवालहरूको लागि यो पार्टी गठन भएको छ त्यसमै केन्द्रित भएर हामी यो शक्तिको प्रयोग गर्छौँ। साँचोको प्रयोग देश र जनताको लागि हुन्छ, उसको अधिकार र पहिचानको लागि हुन्छ। आफूले उठाएको माग सम्बोधन गर्दै नागरिकता सम्बन्धी अध्यादेश ल्याउन प्रधानमन्त्री ओली सहमत भएको पनि उहाँले जानकारी दिनुभयो। उपप्रधानमन्त्री तथा कोभिड-19 संकट व्यवस्थापन केन्द्रका संयोजक ईश्वर पोखरेलले छिमेकी मुलुक भारत र चीनबाट नेपालमा अक्सिजन प्राप्त हुन थालेको बताउनु भएको छ। आज काठमाडौँ महानगरपालिकाको सहयोगमा राधा स्वामी सत्संग व्यास, नेपाली सेना, अमेरिका नेपाल मेडिकल फाउन्डेसनको सहकार्यमा सामाखुसीमा स्थापना भएको थेरापी सहितको अक्सिजन केन्द्रको शुभारम्भ गर्दै उपप्रधानमन्त्री पोखरेलले छिमेकी मुलुकहरू भारत र चीन लगायतका देशबाट अक्सिजन लगायतका स्वास्थ्य सामग्री प्राप्त हुन थालेको बताउनुभयो। भारत सरकारसित, भारतका प्रधानमन्त्रीसित समेत कुराकानी गरेर हामीले अहिले लिक्विड अक्सिजन यहाँ न्यूनतम रूपमा हामीलाई चाहिने हिसाबले प्राप्त गर्न थालेका छौँ। यो खुसीको खबर पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। यो सँगसँगै उत्तरको छिमेकी मुलुक चीनबाट पनि अक्सिजन भरिएका सिलिन्डरहरू हामीले प्राप्त गर्न थालेका छौँ। निजी क्षेत्रलाई पनि ल्याउनको लागि जसरी सहजता हुन्छ त्यो सहजता सिर्जना गर्नको लागि कोसिस भएको छ। उपप्रधानमन्त्री पोखरेलले विभिन्न विदेशी राष्ट्रबाट स्वास्थ्य सामग्रीहरू सहयोग आएको भन्दै स्वास्थ्य मन्त्रालयले आवश्यकताका आधारमा वितरण गर्ने बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 5 अनुसारको सरकार गठनका लागि आह्वान गरेपछि अहिले त्यसको पक्ष र विपक्षमा बहस भइरहेको छ। विपक्षीहरू राष्ट्रपतिले असंवैधानिक कार्य नरोकेको भन्दै महाभियोग लगाउनुपर्ने माग गरिरहँदा सरकार पक्षधर पनि प्रतिरक्षामा उत्रिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 5 अनुसारको सरकार गठनका लागि आह्वान गरेपछि संविधानविद डाक्टर भीमार्जुन आचार्यले ट्विट गर्दै विश्वासको मत लिने प्रक्रिया प्रारम्भ हुनु पूर्व नयाँ सरकार गठनको आह्वान गर्न सक्ने संवैधानिक व्यवस्था नरहेको बताउनुभयो। राजीनामा वा विश्वासको मतबाट प्रधानमन्त्री पदमुक्त नभएसम्म अर्को सरकार गठनको सिफारिस हुन नसक्ने उहाँको ठहर छ। उहाँले संविधानको धारा 76 को उपधारा 3 अनुसारको प्रधानमन्त्रीले संसद विघटनको नियतले नै यस्तो आह्वान आएको लेख्नु भएको छ। त्यस्तै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रपतिले 24 घण्टाको पनि समय नदिकन संविधानको धारा 76 को उपधारा 5 बमोजिम नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न आह्वान गर्नु भनेको संसद विघटन गरेर संविधान फाल्ने षड्यन्त्र भएको बताउनु भएको छ। सामान्यतया नयाँ सरकार गठनका लागि न्यूनतम 3 दिनको समय दिने प्रचलन भए पनि एकाएक 24 घण्टाको पनि समय नदिई सरकार गठनको आह्वान गर्नु भनेको
संसदलाई विघटन गरेर संविधान फाल्ने षड्यन्त्रभन्दा अरू केही नभएको उहाँले लेख्नु भएको छ। यस्तो अवस्थामा सम्पूर्ण राजनैतिक दललाई नेपाली जनताको 70 वर्षको त्यागबाट आएको संविधान जोगाउने प्रयासमा लाग्न उहाँले अपिल गर्नुभएको छ। त्यस्तै नेपाली कङ्ग्रेसका अर्का नेता गगन थापाले विश्वासको मत लिन मन नलागे प्रधानमन्त्रीले राजीनामा गर्ने अनि राष्ट्रपतिले प्रक्रिया सुरु गर्नुपर्नेमा त्यसो नभएको भन्दै अब नयाँ सरकार बनाएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई र महाअभियोग लगाएर राष्ट्रपतिलाई बिदा गर्नुपर्ने बताउनु भएको छ। उत प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भने मार्ग प्रशस्त भनेको पद त्याग गरेको हो भन्ने नबुझेको हो कि बुझ पचाएको मित्रहरू भन्दै प्रश्न गर्नुभएको छ। बहुमत सदस्यहरू अर्थात् 138 जनाको समर्थनमा धारा 76 5 बमोजिम नयाँ सरकार बनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई विपक्षमै बस्न बाध्य गरे भइहाल्यो नि भन्दै विपक्षीलाई उहाँले चुनौती दिनुभएको छ। अस्ट्रेलियाले कोभिड-19 को बढ्दो संक्रमणलाई मध्यनजर गर्दै नेपाललाई 70 लाख अस्ट्रेलियन डलर बराबरको सहयोग गर्ने घोषणा गरेको छ। अस्ट्रेलियाकी विदेश मन्त्री मरिस पाइनले आज एक संयुक्त विज्ञप्ति प्रकाशित गर्दै नेपाल, बांग्लादेश र श्रीलङ्कालाई कोभिड-19 विरुद्धको लडाईँका लागि 1 करोड 75 लाख अस्ट्रेलियन डलर सहयोग गर्ने घोषणा गर्नुभएको हो। नेपालमा अत्यावश्यक सामग्रीहरूको खरिद गर्नका लागि अस्ट्रेलियाले संयुक्त राष्ट्रसङ्घ र एनजीओ साझेदार मार्फत 70 लाख डलर प्रदान गर्ने त्यहाँका स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। आयुर्वेद चिकित्सालय नरदेवीमा 50 शय्याको आइसोलेसन सेन्टर स्थापना गरिएको छ। काठमाडौँ महानगरपालिकाको सहयोगमा आयुर्वेद चिकित्सालय नरदेवीमा कोभिड-19 का बिरामीहरूलाई उपचार गर्नका लागि 50 शय्याको आइसोलेसन स्थापना गरिएको हो। आइसोलेसन शनिबारबाट सञ्चालनमा आउने निर्देशक डाक्टर प्रदीप केसीले जानकारी दिनुभयो। आइसोलेसनमा कोभिड-19 का संक्रमित बिरामीहरूका लागि आधुनिक चिकित्सा सँगसँगै आयुर्वेदिक जीवनशैली र विभिन्न मनोसामाजिक परामर्श सहित उपचार गरिने बताइएको छ। पचास शय्यायुक्त आइसोलेसन सेन्टर जसमा चाहिँ एचडियू हाई डिपेन्डेन्सी युनिट सहितको उपचार सेवा ल्याएका छौँ। कोभिड-19 को म्यानेजमेन्टमा आधुनिक चिकित्सा सँगसँगै आयुर्वेदको जीवनशैली, योग, प्राणायाम र ब्रिदिङ एक्सर्साइज जुन भन्छौँ, विभिन्न थेरापी, कपिङ थेरापीहरू र जुन हामीले बिरामीहरूलाई चाहिँ मनोसामाजिक परामर्श र सप्ताहवजय मानसिक रूपमा उहाँहरूलाई सान्त्वना दिने यी चिकित्साहरू सहित र विभिन्न श्रव्य दृश्य मार्फतबाट बिरामीहरूलाई हाई फ्लो अक्सिजनसम्मको उपचारको लागि हामी तयारी अवस्थामा छौँ। आइसोलेसनमा 50 शय्यामध्ये 25 शय्यामा भने एसटीयू बेड र हाई फ्लो अक्सिजनको समेत सुविधा भएको निर्देशक केसीले जानकारी दिनुभयो। नेपाल चिकित्सक सङ्घको पहलमा काठमाडौँको कमल पोखरीमा 100 शय्याको आइसोलेसन सेन्टर स्थापना गरिएको छ। नेपाल चिकित्सक सङ्घ, अमेरिका नेपाल मेडिकल फाउन्डेसन र ओम आदि फाउन्डेसनले संयुक्त रूपमा कमल पोखरी स्थित अग्रवाल भवनमा 100 शय्याको आइसोलेसन सेन्टर बनाएको हो। चिकित्सक सङ्घले आइसोलेसनको आवश्यकता परेमा सम्पर्क गर्न अनुरोध समेत गरेको छ। यसको अलावा कोभिड-19 का विरुद्ध अहोरात्र खट्ने चिकित्सकहरूलाई खाना लगायत आवश्यक हुनेहरूका लागि मास्क ब्याङ्कको समेत स्थापना गरिएको सङ्घको भनाइ छ। जो कोहीलाई पनि आइसोलेसन अथवा क्वारेन्टाइन चाहिएको खण्डमा चाहिँ मेडिकल एसोसिएसनमा कन्ट्याक्ट गरिकन अग्रवाल भवनमा बस्ने व्यवस्था छ। अर्को हामीले एम्बुलेन्स सर्भिसेस पनि सुरु गरिसकेका छौँ। अर्को हामीले के भन्छ अहोरात्र खटिरहनु भएका चिकित्सकहरूलाई खानाहरूको पनि व्यवस्था गरेका छौँ र जसलाई पनि आवश्यक पर्छ उहाँले कन्ट्याक्ट गर्दाखेरि हामीले अहिले दिनमा 1000 जस्तो खानाहरू पठाइरहेका छौँ। र अर्को हामीले मास्क ब्याङ्कको पनि स्थापना गरेका छौँ। जसलाई पनि मास्कहरूको आवश्यकता पऱ्यो भने मेडिकल एसोसिएसनमा कन्ट्याक्ट गर्नुभयो भने हामीले त्यो मास्कहरू पनि उपलब्ध गराउँछौँ। केही दिनमै कोभिड-19 को सम्बन्धमा 1000 जनालाई तालिम दिन लागि पनि सङ्घले जानकारी दिएको छ। चिकित्सक सङ्घले कोभिड संक्रमण भई होम आइसोलेसनमा बसेकाहरूका लागि आवश्यक स्वास्थ्य सल्लाह र उपचार प्रक्रियामा सहजीकरण गर्नका लागि कल सेन्टर समेत सञ्चालनमा ल्याएको छ। एनएमए हटलाइन नम्बर 1156 मा कल गरी स्वास्थ्य परामर्श लिन सकिने जनाइएको छ।
कोभिड-19 का कारण मुलुकमा अहिले भेन्टिलेटरको चरम अभाव देखिएको छ भने आइसियु कक्ष भरिभराउ भएको छ, जसका कारण कोभिडका रोगीहरू अकालमै ज्यान गुमाइरहेका छन्। तर महोत्तरीको जिल्ला अस्पताल जलेश्वरमा खरिद गरिएको 5वटा भेन्टिलेटर र आइसियुका सामग्रीहरू विगत 1 वर्षदेखि थन्की राखिएको छ। कोभिड-19 नियन्त्रणको लागि महोत्तरी जिल्ला अस्पताल जलेश्वरमा खरिद गरिएको 2 करोड 55 लाख बढीको उपकरणहरू अहिले प्रयोगविहीन बनेको छ। गत वर्ष कोभिड विशेष अस्पतालको रूपमा जलेश्वर अस्पताललाई विकास गरेर कोरोना नियन्त्रणका लागि 2 करोड 55 लाख 52 हजार रुपैयाँ लागतमा 5 थान भेन्टिलेटर, बेड, मोनिटर, इको लगायतका आइसियु सेटका उपकरणहरू खरिद गरी 50 बेडको कोभिड विशेष अस्पताल सञ्चालन गरिएको थियो। तर 1 वर्ष पश्चात महोत्तरी जिल्लामा कोरोना महामारीले आक्रान्त बनेको बेला करोडौंका उपकरणहरू अझै प्रयोगविहीन अवस्थामै रहेको अस्पतालका निमित्त मेसु डाक्टर सतीश शाहले जानकारी दिनुभयो। आइसियु र एचडियु रेडी अवस्थामा छ। म्यान पावर हामीलाई भयो भने हामी तत्कालै सुरु गर्न सक्छौँ। म्यान पावर हामीसँग नभएको खण्डमा हामी त्यो सुचारू गर्ने अवस्थामा छैनौँ। अनि सिम्टम भएका जुन बिरामीहरू हुन्छन् तिनीहरूलाई राख्नलाई हामी रेडी छौँ, हामी राख्छौँ पनि, तर अरू अस्पतालको अन्य अरू सेवाहरू अवरुद्ध हुन्छ। गत वर्ष मात्रै 3 करोड 43 लाख रुपैयाँ खर्च गरेर बनाइएको कोभिड विशेष अस्पताल अहिले प्रयोगविहीन बनेको छ। दक्ष जनशक्तिको अभावमा भेन्टिलेटर र आइसियु सञ्चालन हुन सक्ने अवस्था नरहेकाले अहिलेसम्म दोस्रो लहरको बेला पनि जलेश्वरमा कोभिड विशेष अस्पताल सञ्चालनमा आउन सकेको छैन। गत वर्ष कोभिड नियन्त्रणको नाउँमा 8 करोड बढी रुपैयाँ खर्च गरिएको थियो, तर ती खर्चको कुनै सदुपयोग नभएको र त्यसमा व्यापक अनियमितता भएको जलेश्वरका समाजसेवी शिवचन्द्र चौधरीको आरोप छ। कोभिड नियन्त्रणका लागि करोडौंको उपकरण खरिदको नाउँमा यस अस्पतालमा सेटिङ गरेर आफ्ना निकटलाई टेन्डर पारेको आरोप स्थानीयहरूले लगाउँदै आएका छन्। जलेश्वर अस्पताल विकास समितिले 2 करोड 52 लाख 55 हजारमा खरिद गरिएका भेन्टिलेटर, आइसोलेसनका सामग्री इत्यादि चाहिँ थन्केर बसेको छ। अस्पताल विकास समिति मौन रहेको र आफू चाहिँ कोरोनाप्रति चासो नदेखाएको पनि बुझिरहेको अवस्था छ। जलेश्वर अस्पताल विकास समितिका चाहिँ सञ्चालक अथवा भन्दाखेरि त्यसका चाहिँ डाक्टर, विकास समितिका अध्यक्ष लगायतका सम्पूर्ण व्यक्ति के कस्तो मिलोमतोमा रहेका छन् र उनीहरूको मौनताको कारण के रहेछ भन्ने कुरो बुझ्न सकेको अवस्था छैन। यता भारतसँगको निर्वाध आवागमन र आफ्नै देशको राजधानी सहितका ठाउँबाट बिना चेक जाँच जिल्लामा आवागमन जारी रहेको कारण वैशाख 1 गतेदेखि 15 गतेसम्म 72 बढी कोरोना संक्रमित भइसकेको स्वास्थ्य कार्यालय महोत्तरीले जनाएको छ। जिल्ला सदरमुकाम स्थित जलेश्वर अस्पतालमा कोभिड नियन्त्रण तथा उपचारका लागि करोडौंको उपकरण हुँदा हुँदै पनि बिरामीहरूले उपचार नपाउनु र कोभिडकै कारण ज्यान गुमाउनु परेकोमा जिल्लावासीहरू आक्रोशित एवं दुखी भएका छन्। महोत्तरीबाट नवीन प्रियदर्शीको रिपोर्ट। बेनाज फाउन्डेसनले ठमेल क्षेत्रका श्रमिक तथा मजदुरहरूलाई राहत वितरण गरेको छ। निषेधाज्ञाका कारण समस्यामा परेका ठमेल क्षेत्रका मजदुरहरूलाई शुक्रबार बेनाज फाउन्डेसनले राहत वितरण गरेको हो। शुक्रबार 600 जनालाई राहत वितरण गरिएको फाउन्डेसनले जानकारी दिएको छ। आज 600 जनालाई राहत वितरण गर्दैछौँ हामीले। अब यो हरेक शुक्रबार हुने जानकारी गराउँछौँ। अनि प्लस दिनको 200 जनालाई हामीले पकाएको खाना यो भेजिटेबल बिरयानी चाहिँ खुवाइरहेको छौँ लगातार। पोहोरदेखि बिचमा 8 महिना कन्टिन्यू गरेर अनि बिचमा ग्याप गरेर अनि फेरि कन्टिन्यू गरेको लकडाउनदेखि। अघिल्लो वर्षको लकडाउनदेखि श्रमिकहरूलाई खाना वितरण गर्दै आएको फाउन्डेसनले ठमेलमा हरेक शुक्रबार 200 जना श्रमिकलाई खाना खुवाउने गरेको छ। नेपाल प्रहरीको सक्रियतामा देशभरका विभिन्न स्थानबाट पछिल्लो 24 घण्टामा 317वटा अक्सिजन सिलिन्डर सङ्कलन गरिएको छ। सङ्कलित सिलिन्डर मध्ये 229वटा भरिएका र
88 खाली सिलिन्डर रहेका छन्। सङ्कलन गरिएका 317वटा र यसअघिको स्टक रहेका 50वटा गरी जम्मा 367वटा सिलिन्डर मध्ये शुक्रबार 289वटा सिलिन्डर कोभिड अस्पताल र सम्बन्धित अक्सिजन प्लान्ट उद्योगलाई उपलब्ध गराइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। आवश्यकताभन्दा बढी अक्सिजन सिलिन्डर होल्ड गर्ने व्यक्ति, विभिन्न सङ्घ-संस्था तथा स्वास्थ्य प्रयोजन बाहेक अन्य प्रयोजनमा प्रयोग गर्ने उद्देश्यले विभिन्न उद्योग, कल-कारखाना, पसल तथा गोदामहरूमा स्टक गरी राखेका अक्सिजन सिलिन्डर सङ्कलन गरी उपलब्ध गराइएको प्रहरीको भनाइ छ। अब आर्थिक समाचार। एउटै संस्थामा एकजना व्यक्ति एकभन्दा बढी कार्यकारी पदमा बस्नु गैर कानुनी हुन्छ। उक्त सहकारीको विनियममा सञ्चालक समितिको सदस्य सोही संस्थाको कर्मचारी भएर काम गरेमा सञ्चालकको पद बहाल नहुने उल्लेख छ। तर कर्मचारी हरिशंकर बस्नेत सदस्य मात्र होइनन्, सञ्चालक समितिका कोषाध्यक्ष, अध्यक्ष र कर्मचारीको क्यासियर पद गरी 3वटा पदमा रहेर काम गरिरहेका छन्। एक भन्दा बढी पदमा बस्नु हुँदैन भन्ने ज्ञान नभएर होइन, कर्मचारीबाट भएको अनियमिततालाई ढाकछोप गर्न एउटै व्यक्तिलाई 3वटा जिम्मेवारी दिएको कर्मचारीको आरोप छ। दुईटा कार्यकारी पदमा रहन हुँदैन भन्ने मलाई थाहा नभएको होइन। अब यहाँ र म मात्र एउटा कार्यकारी पदमा रहेको प्रशासनिक भएको हुनाले अब सबैजनाले चाहिँ मलाई आग्रह गर्नुभयो। अब ठिक छ, 3 महिना पश्चात हामी सारसभा गर्छौँ, 3 महिनासम्म तपाईँ कार्यकारी नै अलक्ष्य भएर बस्नुहोस् भन्ने भएको हुनाले चाहिँ म चाहिँ त्यसरी बस्न बाध्य पनि भएको। कर्मचारीहरूलाई स्थानीय राजनीतिक दल तथा स्थानीय जनप्रतिनिधिहरूको समेत राम्रो साथ रहेको पाइन्छ। जनप्रतिनिधि र राजनीतिक दलकै आडमा कर्मचारीले सञ्चालक समितिको अध्यक्ष शेर्पालाई पदबाट बर्खास्त गरेको हो। अध्यक्ष शेर्पालाई एक्लै पारी बन्द कोठामा थुनेर जबरजस्ती पदबाट हटाएपछि सञ्चालक समितिका अन्य पदाधिकारी तथा सदस्यहरूले जबरजस्ती गरी गैर कानुनी प्रक्रियाबाट पदबाट हटाउनेलाई कारवाही गरी पाऊ भने जिल्ला प्रशासन कार्यालय रामेछाप मार्फत भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय हेटौडाको सहकारी महाशाखाका रजिस्ट्रारलाई ज्ञापन पत्र समेत बुझाएका थिए। तर अहिलेसम्म कुनै सुनवाई नभएको सञ्चालक समितिको गुनासो छ। पोहोर मध्ये 18 करोड चाहिँ हुने पुँजी हुने संस्था अहिले 1000सम्म पनि हामीले त्यहाँ ब्याज माग्न जाँदाखेरि दिँदैन, 1000सम्म दिन नसक्ने अवस्था पुर्यायो। अब त्यो कसले पुर्याएको भन्दा कर्मचारीले पुर्याएको। सञ्चालक समितिका अध्यक्ष दानुरु शेर्पाले अहिलेसम्म राजीनामा दिएका छैनन्, तर उनलाई ओडाका जनप्रतिनिधि र राजनीतिक दलको दबावमा संस्थाको माइन्युटमा निर्णय गराएर जिम्मेवारीबाट हटाई अध्यक्षको सम्पूर्ण कार्य सहकारीका क्यासियर समेत रहेका कर्मचारी हरिशंकर बस्नेतले गर्ने गरी निर्णय गरिएको छ। हरिशंकर बस्नेत दोहोरो कुरा गरिरहेका छन्। यहाँ हाम्रो 3 वडाको चाहिँ वडा अध्यक्षहरू मुख्य जिम्मेवार हुने भन्नुभएको छ। अब त्यसमा ऋण समिति छ, सञ्चालक समितिहरू छन् र अब यहाँतिर अब अन्य सङ्घ संस्थामा काम गर्ने व्यक्तिहरू उहाँहरूले चाहिँ अब तपाईँहरू चाहिँ ऋण उठाउन जाँदा तपाईँहरूलाई असहज भयो अथवा तपाईँहरूमाथि कुनै दुर्व्यवहार भयो अथवा हातपात हुने अवस्था भयो भने हामी सहजीकरण गर्छौँ भन्नुभयो। त्यति मात्र होइन, सहकारीको ऋण असुली समितिमा जनप्रतिनिधिहरू नै बसेर ऋण असुली गर्ने ठेक्का लिएका छन्। अझ आश्चर्यको कुरा त के छ भने सहकारी संस्थाको चेक व्यवस्थापक दिनेश कार्कीको एकल हस्ताक्षरमा सञ्चालन गरिएको छ। संस्थागत चेक एकजना व्यक्तिको हस्ताक्षरमा सञ्चालन हुने गरी जारी गर्न नपाइने व्यवस्था छ। ब्याङ्कको एकल हस्ताक्षरमा चेक जारी गरेर सहकारीको रकम हिनामिना गर्न कर्मचारीलाई सहयोग गरेको देखिन्छ। यो साताको पहिलो कारोबार दिन नै 2738.50 अङ्कमा पुगेर नयाँ रेकर्ड बनाएको नेप्से सोमबार 2759.22 अङ्कको बिन्दुमा पुगेर अर्को नयाँ रेकर्ड बनाएको थियो।
मंगलबार त्यसलाई तोडेर 2793.90 अङ्क कायम भएको थियो। नेप्से यो साता समग्रमा 3.84% बढेको छ। गत साता 2684.09 अङ्कमा बन्द भएको नेप्से यो साताको अन्तिम कारोबार दिन 103.10 अङ्कले बढेर 2787.19 अङ्कमा बन्द भएको छ। यो साता बजार परिसूचकमा मात्रै नभएर कारोबार रकमले पनि शेयर बजारलाई उत्साह थपेको छ। गत साता 28 अर्ब 61 करोडमा सीमित रहेको कारोबार रकम यो साता 52 अर्ब 60 करोड रुपैयाँको शेयर कारोबार भएको छ। अर्थ मन्त्रालयले केन्द्रीय प्रादेशिक तथा जिल्ला स्तरीय अस्पतालहरूमा अत्यावश्यक उपकरण जडान गर्न 5.5 अर्ब रुपैयाँ स्रोत सुनिश्चित गरेको छ। अर्थ मन्त्रालयले शुक्रबार थप 13वटा अस्पतालमा अक्सिजन प्लान्ट स्थापना तथा एचडियू जडान गर्न 17 करोड 87 लाख रुपैयाँको सहमति दिएको छ। यो सँगै यो साता मात्र कुल 5 अर्ब 51 करोड रुपैयाँ भन्दा बढी रकम अस्पतालहरूका लागि सहमति दिइएको हो। शुक्रबार भक्तपुर क्यान्सर अस्पतालका लागि 2 करोड, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाका लागि 5 करोड 12 लाख 70 हजार रुपैयाँ, सरीकोट अस्पतालका लागि 1 करोड 55 लाख, जिरी अस्पतालका लागि 80 लाख, बझाङ अस्पतालका लागि 1 करोड 55 लाख रुपैयाँ बराबरको सहमति दिएको छ। त्यसै गरी डोटी अस्पतालका लागि 80 लाख, अछाम अस्पताल, बाजुरा अस्पताल, सोलुखुम्बु अस्पताल, खोटाङ अस्पताल, ताप्लेजुङ अस्पताल, सूर्य विनायक अस्पताललाई समान 75 लाख र मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरका लागि 1 करोड 55 लाख रुपैयाँ रहेको अर्थ मन्त्रालयले उल्लेख गरेको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। सन् 2023 महिला विश्वकप फुटबलको नयाँ मिति सार्वजनिक भएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले महिला विश्वकपको नयाँ मिति सार्वजनिक गरेको हो। नयाँ सूचना अनुसार महिला विश्वकप फुटबल सन् 2023 को जुलाई 20 देखि अगस्त 20 सम्म आयोजना हुने भएको छ। अस्ट्रेलिया र न्यूजील्यान्डले सन् 2023 को महिला विश्वकप फुटबल संयुक्त रूपमा आयोजना गर्ने कार्यक्रम रहेको छ। प्रतियोगिताको उद्घाटन खेल न्यूजील्यान्डको अकल्यान्डमा हुने निश्चित भएको छ। त्यस्तै महिला विश्वकप अन्तर्गत फाइनल खेल अगस्त 20 तारिखमा सिडनी स्टेडियममा आयोजना हुनेछ। महिला विश्वकप फुटबलको पछिल्लो संस्करण संयुक्त राज्य अमेरिकाले जितेको थियो। बार्सिलोनाका कप्तान लियोनल मेस्सीले ला लिगाको अन्तिम खेल नखेल्ने भएका छन्। यो सिजनको ला लिगाको उपाधि होडबाट बाहिरिसकेको बार्सिलोनाले अन्तिम खेलमा मेस्सीलाई आराम दिने भएको छ। बार्सिलोनाले लिगको अन्तिम खेलमा शनिबार इबारसँग प्रतिस्पर्धा गर्दैछ। मेस्सीले अर्को महिना दक्षिण अमेरिकी फुटबल प्रतियोगिता कोपा अमेरिका खेल्दैछन्। त्यसको तयारीका लागि केही दिन आराम चाहिएकाले उनलाई अन्तिम खेलमा नखेलाउने बार्सिलोनाले जनाएको छ। बार्सिलोनासँगको सम्झौता अन्तिम चरणमा पुगेको मेस्सी अर्को सिजनमा सोही क्लबमा रहने वा अन्य जाने भन्ने टुङ्गो लागिसकेको छैन। यस्तैमा बार्सिलोनाले भने आफ्ना स्टार खेलाडीलाई क्लबमा नै राख्ने योजना बनाएको छ। घरेलु मैदानमा हुने कोपा अमेरिकाको तयारीका लागि मेस्सी चाँडै राष्ट्रिय टिममा फर्कनेछन्। कोभिडका कारण 1 वर्ष स्थगित भएको कोपा आगामी जुन 13 देखि जुलाई 10 सम्म हुँदैछ। भारतीय क्रिकेट बोर्डले इङ्ल्यान्ड र वेल्स क्रिकेट बोर्डलाई सिरिजको समय एक साता अगाडि सार्नका लागि अनुरोध गरेको छ। भारतले इङ्ल्यान्डसँग अगस्त र सेप्टेम्बरमा 5 टेस्टको सिरिज खेल्दैछ। यस्तैमा बीसीसीआईले कोभिडका कारण रोकिएको आइपीएल गर्नका लागि समय निकाल्ने लक्ष्यका साथ यो अनुरोध गरेको बताइएको छ। भारतले वर्ल्ड टेस्ट च्याम्पियनसिपको फाइनल खेलेपछि इङ्ल्यान्डसँग 5 टेस्टको सिरिज खेल्ने तालिका छ, जुन अगस्त र सेप्टेम्बरमा राखिएको छ। सिरिज अगस्त 4बाट सुरु भएको 17 सेप्टेम्बरमा सकिनेछ। यता इसिबीले भने खेलको तालिका परिवर्तन गर्न नसकिने संकेत गरेको छ। इसिबीले नै 21 जुलाईबाट 21 अगस्तसम्म द 100 क्रिकेट प्रतियोगिता गर्दैछ। त्यसका लागि पनि सबै तयारी गर्नुपर्ने र टेस्ट खेलका लागि टिकटको बिक्री पनि भइसकेको बताएको छ।
अब मौसम समाचार। आज राति देशभर मौसम सामान्यदेखि पूर्णतया बदली भई देशका अधिकांश स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी शर्मा ओलीले 153 सांसदको हस्ताक्षर सहित प्रधानमन्त्रीमा दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीको दावी पत्रमा जसपाका अध्यक्ष महन्त ठाकुर, दलका नेता राजेन्द्र महतो, केपी शर्मा ओली लगायतको हस्ताक्षर छ। उता राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय सीमाभित्रै सरकारको दावी गर्न कांग्रेस सभापति शेरबहादुर देउवा, कांग्रेस माओवादी केन्द्र, जसपा र माधव कुमार नेपाल समूहका 27 सहित 149 सांसदको हस्ताक्षर लिएर राष्ट्रपति समक्ष पुग्नु भएको थियो। विपक्षी गठबन्धनले आफ्नो हस्ताक्षर दुरुपयोग गरेको भन्दै एमाले सांसद जयकुमार राईले राष्ट्रपति समक्ष पत्र दर्ता गर्नु भएको छ। विपक्षी गठबन्धनले बुझाएको 149 सदस्यको हस्ताक्षरमा आफ्नो नाम र हस्ताक्षर रहेको भन्दै सुनसरी क्षेत्र नम्बर 1 का एमाले प्रतिनिधि सभा सदस्य राईले राष्ट्रपति विद्यादेवी भण्डारीलाई पत्र मार्फत ध्यानाकर्षण गराउनु भएको छ। यसैबीच राप्रपा अध्यक्ष कमल थापाले प्रधानमन्त्रीका लागि आज पेश गरिएका दुवै दावीलाई खारेज गर्न सुझाव दिनु भएको छ। राष्ट्रपति समक्ष दुवै पक्षबाट पेश भएको हस्ताक्षर किर्ते र बहुमत पुर्याउन नसक्ने भएकाले मान्यता नदिई चुनाव घोषणा गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गर्नु भएको हो। कोरोना भाइरस संक्रमणका कारण आज एकै दिन देशभर 177 जना कोरोना संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 6024 पुगेको छ। यसैगरी नेपालमा पछिल्लो 24 घण्टामा थप 8607 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 7890 जना डिस्चार्ज भएका छन्। देशभर 1,16,192 सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको कहरका बीच ब्ल्याक फंगस अर्थात् कालो ढुसी द्रुत गतिमा फैलदै गएको छ। भारतमा हालसम्म विभिन्न राज्यमा कालो ढुसीका संक्रमितहरू 7251 जना पुगेका छन् भने मृत्यु हुनेको संख्या 219 रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसैगरी भारतको केन्द्रीय सरकारले महामारी ऐन 1897 अन्तर्गत कालो ढुसी वा ब्ल्याक फंगसलाई महामारीको घोषणा गर्नुपर्ने बताएको छ। लामो समयता चर्किएको आन्दोलनका कारण कोपा अमेरिका 2021 को होस्टबाट कोलम्बिया बाहिरिएको छ। अर्जेन्टिनामा र कोलम्बियामा संयुक्त रूपमा हुने भनिएको प्रतियोगिता पछिल्लो समय सरकार विरुद्ध जारी आन्दोलनका कारण कोलम्बियामा नहुने भएको हो। कोलम्बिया बाहिरिएसँगै प्रतियोगिताका सबै खेल अर्जेन्टिनामै हुने भएका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, अनिवार्य मास्क प्रयोग गरौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।